And the disciples asked him when the Lord began to say that he is going to die as a sacrificial lamb and he has to go away. They asked him and they were disturbed. अनि जब प्रभु येशू ख्रीष्ट संसारमा हुनुहुन्थ्यो उहाँले आफ्नै मुखले आफ्ना चेलाहरूसँग चाहिँ यो कुरा बताउनु भएको थियो. So in John chapter 14 verses 1 to 4 he says, don't be discouraged. योहन्ना सुसमाचारको 14 अध्यायको 1 2 3 पदमा चेलाहरू चाहिँ निरुत्साहित हुन भन्ने धेरै कुरा उहाँले बताउनु भयो. I am going away after accomplishing the plan of redemption. अनि छुटकाराको काम चाहिँ गरिसके पश्चात म चाहिँ तिमीहरूदेखि टाढा जाँदैछु. म चाहिँ फेरि फर्केर आउनेछु. So that I may take you back. ताकि म तिमीहरूलाई पनि म भएको ठाउँमा ल्याउँछु. That is a clear evidence of the word of the Lord himself. अनि प्रभु येशू ख्रीष्टले आफूले दिनुभएको वचनको यो साँचो प्रमाण चाहिँ तपाईँ हामीसँग छ. And thirdly we see in Acts of the Apostles chapter 1 verse 11 before God ascended from the mountain in front of the disciples, the parting words of the angels were these. अनि प्रभु येशू ख्रीष्ट जब स्वर्गारोहण भइरहनु भएको थियो अनि त्यहाँनिर स्वर्ग दूतहरूले चाहिँ यो कुरा बताएका छन्. Verse 10. प्रेरितको कर्म एक अध्यायको 10 पद. And while they looked steadfastly toward heaven, as he went up, behold, two men stood by them in white apparel, which said, ye men of Galilee, why stand ye gazing up into heaven? This same Jesus, which is taken up from you into heaven, shall come in like manner as you go into heaven. लेखिएको छ दशपदमा अनि उहाँ माथि जाँदै गर्नुहुँदा तिनीहरू आकाशतिर एकजिट लाएर हेरिरहेका थिए. तब हेर दुईजना सेतो वस्त्र लगाएका मानिसहरू तिनीहरूको बगलमा खडा भए. उनीहरूले भने, हे गालिलका मानिसहरू हो, किन तिमीहरू आकाशतिर हेर्दै उभिँदैछौ? तिमीहरूको बीचबाट स्वर्गमा उठाइनु हुने येशू यही नै प्रकारले आउनुहुनेछ जसरी उहाँलाई स्वर्गतिर जाँदै गर्नुभएको तिमीहरू देख्दैछौ. So the living testimony of the angelic host saying that this same Jesus is coming back to you. अनि त्यहाँनिर स्वर्गदूतको जमातले चाहिँ भनिरहेको छ कि प्रभु येशू ख्रीष्ट पनि यही प्रकारले चाहिँ फेरि स्वर्गबाट आउनुहुनेछ. And then we read in 2 Peter chapter 3 the verse 10 that God is not slack concerning his promise. He is waiting that everybody may hear the gospel, then he is coming back. दोस्रो पत्र 3 को 10 पदमा प्रभुले परमेश्वरको वचनमा लेखेको छ कि सबै मानिसहरू पश्चाताप गरेर प्रभु येशू ख्रीष्टको पहिचानमा आउन भन्ने चाहिँ परमेश्वरको चाहना छ. And John, when he was isolated in the island of Patmos, and God revealed to him in John, Revelation chapter 1, verse 7. अनि प्रकाशित वाक्य 1 को 7 पदमा जब युहन्ना प्रेरित चाहिँ पात्मोस टापुमा एक्लो दुक्लो अवस्थामा थिए प्रभुले चाहिँ उनको प्रभुको उपस्थिति उहाँ दिएर प्रभुले उनलाई भन्नुभयो. Behold, he cometh with clouds, and every eye shall see him, and they also which fear him, and all kindreds of the earth shall see, will wail because of it. Even so, amen. हेर उहाँ बादलहरूको साथमा आउनुहुन्छ र हरेक आँखाले उहाँलाई देख्नेछ, उहाँलाई घोष्नेहरूले पनि, अनि उहाँको कारणले पृथ्वीका सारा कुलहरूले विलाप गर्नेछन्. यस्तै होस्, आमेन. And even Jude, his own half brother, revealed in Jude chapter verse 14. अनि यहुदाको किताब 1:14 पनि प्रभु येशू ख्रीष्टको जो आफ्नै भाइले आफ्नै आधा भाइ भनौ उहाँले पनि यो कुरा बताउनु भएको छ. Enoch also, the seventh from Adam, prophesied of thee, saying, behold, the Lord cometh with 10,000s of his saints. त्यहाँ लेखेको छ अनि हनोकले पनि आदमदेखि भविष्यवाणी गरे यसो भने, हेर प्रभु आफ्नो हजारौँ हजारौँ पवित्र जनहरूको साथमा आउनुहुन्छ. And Paul writing to the Thessalonians chapter 1 Thessalonians chapter 4 he is encouraging. Paul came after the 12 disciples went late
But God revealed to him also. अनि पहिलो थिसलोनीको किताब 4 अध्यायमा प्रभुले चाहिँ आफ्नो चेला थिए अनि कि प्रेरित थिए यो कुरा प्रकटीकरण गर्नुभएको छ। पहिलो तिमोथीको किताब 4 अध्याय and he says in verse 16, for the Lord himself shall descend from heaven with a shout, with the voice of the archangel, and with the trump of God, and the dead in Christ shall rise. Then we which are alive and remain shall be caught up together with them in the clouds to meet the Lord in the air. So shall we ever be with the Lord. अनि यस्तै गरेर प्रभु चाहिँ चित्कार सहित बादलको सवारीमा आउनुहुनेछ र मरेकाहरू चाहिँ पहिले र अनि हामी जिउँदाहरूलाई प्रभुलाई भेट्न बादलको सवारीमा हामी जानेछौँ। And so we see here there is word of prophecy. हामीले यहाँ हेर्यौँ परमेश्वरको भविष्यवाणीको वचन। The testimony of the Lord Jesus himself. प्रभु येशू ख्रीष्टको आफ्नै मुखको गवाही। The declaration of the angelic host. अनि स्वर्गदूतले घोषणा गरेको स्वर्गदूतहरूको आह्वान। And the disciples, the testimony of all the disciples, including Paul. अनि सबै चेलाहरूले चाहिँ र साथै पौल प्रेरितले पनि उनीहरूले गरेको मुखको घोषणा। And Matthew himself in this gospel chapter 24 which we read verse 36 it says but the day and but that day and how knoweth no man know not the angels of heaven but my father only. अनि मत्ती सुसमाचारको किताब 24 अध्यायको 24 अध्यायको 37 पदमा अनि मानिसका पुत्रको पनि त्यस्तै प्रकारले आगमन हुनेछ जस्तो नोहको दिनमा थिए भनेर बताएको छ। So these scriptures should convince all of us and we must be ready for his second coming. अब यी वचनहरूले चाहिँ यो हामीलाई सन्देश दिइरहेको छ कि प्रभु येशू ख्रीष्टको आगमन चाहिँ निश्चय हुन्छ र तपाईँ र म चाहिँ तयारी चाहिँ अवश्य पनि हुनुपर्ने रहेछ। And now the second coming means the visible appearance of God and to his saints. अनि दोस्रो आगमन भनेको चाहिँ प्रभु देखी रूपमा चाहिँ आफ्ना सन्तहरूको साथमा आउनुहुन्छ। This appearance may be in the air alone or in the land. अनि यो चाहिँ आकाशमा हुन सक्छ अनि यो भूमिमा पनि हुन सक्छ। And so the second coming means the visible physical appearance of the Lord first and also coming and dwelling with us. There are two aspects, appearing and dwelling or coming. एउटा चाहिँ देखा पर्ने अनि एउटा चाहिँ हाम्रो बीचमा आएर उहाँ बास गर्ने। The Lord has appeared to many right from the Genesis to Revelation. We saw in Abraham, we saw in Moses, we saw in Isaiah, we saw John in Patmos. So God appears, but also there is a difference, but dwelling. प्रभु धेरै कहाँ देखा पर्नुभयो जस्तै पुरानो नियममा अब्राहम त्यहीँ देखा पर्नुभयो मोसा त्यहीँ देखा पर्नुभयो यसैया नबीहरू विभिन्न नबीहरू अनि इभन प्रभु येशू ख्रीष्ट चाहिँ पद्मोस टापुमा आफ्नै चेला योहन्ना कहाँ नि देखा पर्नुभयो र उहाँ चाहिँ देखा पर्ने मात्र होइन हाम्रो बीचमा आएर उहाँ बास गर्ने कुरा पनि बताएको छ। And so this appearance and dwelling occurs in two stages of his second coming. अनि यो देखा पर्ने र अनि हामीहरूको बीचमा आएर बास गर्ने भन्ने कुरा चाहिँ दुई भागमा विभक्त गरिएका चाहिँ दुई कुराहरू हुनेछन्। Or we can say it's two stages of the second coming. अनि दोस्रो आगमन चाहिँ दुईवटा भागमा विभक्त गरिएको छ भनेर हामीले भन्न सक्छौँ। The first stage is called rapture. अनि दोस्रो आगमनको पहिलो हिस्सालाई चाहिँ अनि अचानक बौरी उठाई अथवा र्याप्चर भनेर भनिन्छ। The second coming is on the land in Jerusalem in Mount Zion. अनि जो उहाँको दोस्रो आगमनको दोस्रो भाग हो त्यो चाहिँ उहाँ जैतुन पर्वतमा आफ्नै खुट्टाले प्रभुले टेक्नुहुन्छ। The first coming that is rapture is in the air and for the saints.
अनि त्यो पहिलो दोस्रो आगमनको पहिलो हिस्सा हो त्यो चाहिँ माथि आकाशमा मात्र हुन्छ र चुनिएका उहाँका सन्तहरूको लागि मात्र आउनुहुन्छ एन्ड इट इज मेनली टु डेलिभर द बिलिभर्स एन्ड द चर्च फ्रम द ग्रेट जजमेन्ट एन्ड ट्रिबुलेसन अनि विशेष गरेर प्रभुका जनहरू लोकहरू र अनि प्रभुको मण्डली यस्तो सङ्कष्ट हुन लागेको छ यो सङ्कष्टबाट उहाँले बचाउनको लागि चाहिँ त्यो चाहिँ र्याप्चर हुनेछ we must be very clear about these two stages of his second coming अब उहाँको दोस्रो आगमनको जो पनि यो दुईवटा भागहरू छ यो विषयमा तपाईँ मैले सभासँग बुझ्नु पर्छ the lord does not see and want the people of god particularly the universal church that is the believers who are born again and living a victorious life they will not go into suffering विशेष गरेर प्रिय दाजुभाइ दिदीबहिनीहरू अनि यो जो दोस्रो आगमनको दुईवटा हिस्साहरू छ पहिलो चाहिँ ऱ्याप्चर अनि दोस्रो चाहिँ यस पृथ्वी तलमा प्रभुले जो जैतुन पर्वतमाथि राज्य गर्नुहुन्छ यो दुईटा कुरालाई चाहिँ तपाईँले मैले सफासँग बुझेको हुनुपर्छ This is a secret appearing only for the believers who are ready to come. अनि यो पहिलो आगमनको जो छ त्यो गोप्य तौरले हुनेछ र जुन जुन विश्वासीहरू चाहिँ एकदम तयारी अवस्थामा छन् प्रभुको त्यो आगमनलाई पर्खिरहेका छन् उनीहरूको लागि मात्र यो हुनेछ It is not only secret only for that's why we cannot know the date of rapture at any time. The Lord very clearly tells us. Nobody can discern that date. अनि यो गोप्य तौरले जो उहाँको आगमन हुनेछ जसलाई ऱ्याप्चर भनेको छ यो कसैले पनि यो दिनलाई किटान गरेर भन्न सक्दैन And nobody knows that date. कसैलाई पनि यो दिन थाहा छैन And that you can read in Matthew's Gospel chapter 24 verse 36. अनि यसलाई चाहिँ मत्ती सुसमाचार 24 36 पदमा हामी पढ्न सक्छौँ तर त्यस दिन र त्यस घडीको विषयमा कसैले जान्दैन अह स्वर्गदूतहरूले पनि जान्दैन तर मेरा पिताले मात्र जान्नुहुन्छ Nobody knows that date of rapture. त्यो दिनको विषयमा कसैलाई पनि थाहा छैन त्यो rapture. Only God the Father knows it. स्वर्गीय पितालाई मात्र यो कुरो थाहा छ Please also read 1 Thessalonians chapter 5 verse 1. पहिलो थेसलोनीको किताब 5 अध्यायको 1 पदलाई पनि हामी पढ्ने छौँ भाइहरू समय र कालको विषयमा मैले तिमीहरूलाई लेख्नु पर्ने खाँचो तिमीहरूलाई छैन किन राति चोर जसरी आउँछ पर्वको दिन उसरी नै आउँछ भने तिमीहरूले आफूलाई राम्ररी थाहा छ जसरी चोर आउँछ भनेर घरमा कसलाई थाहा हुन्छ र हुँदैन And that is why it is called the secret coming of the Lord for his saints who are ready to be taken up. अनि आफ्ना सन्तहरूको लागि प्रभु येशू ख्रीष्ट चाहिँ गोप्य तौरले आउनुहुन्छ. And secondly, it is only for those who are saved and living as saints. अनि दोस्रो चाहिँ उहाँका नयाँ जन्म पाएका प्रभुका पवित्र जनहरू र प्रभुको आगमनको बाटो हिँडेका हुँदछन् So we have seen that this coming is specific for the saints and believers. अनि हामीले हेर्यौँ यो विशेष गरेर चाहिँ उहाँका पवित्र जनहरूको लागि जो सन्तहरूको लागि It is secretive. अनि यो चाहिँ एकदमै गोप्य तौरले It is sudden. अनि यो चाहिँ अचानक हुन्छ And it is only for those who are ready overcomers. अनि जो चाहिँ जयवन्त विश्वासीहरू हुन् तर तयारी छन् तिनीहरूको लागि मात्र यो हुन्छ एन्ड दिस सेन्ट्स विल बी आल्सो विल बी सो सेन्सिटिभ दैट दे विल हियर एन्ड रेस्पोन्ड व्हेन द लॉर्ड कम्स दे विल सी हिम दे विल हियर हिम एन्ड दे विल बी कॉट अप विथ हिम अनि ती विश्वासीहरू चाहिँ एकदमै यस्तो चनाखो र जागो रहेको हुन्छन् कि प्रभु येशु ख्रीष्टलाई उनीहरूले देख्छन् प्रभु येशु ख्रीष्टको आवाजलाई सुन्छन् अनि प्रभु येशु ख्रीष्ट सँगसँगै बादलमा उठाइन्छन् Now let us read a little detail in 1 Thessalonians chapter 4 verses
पहिलो थेसलोनीको किताब We'll read from verse 14, brother. Well, Thessalonians chapter, brother. First Thessalonians chapter 4, verse 16, because of the time. Yeah. Yeah. Well, Thessalonians chapter 4, verse 16, because of the time. किनकि पर्व आफै चित्कारसित प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरैसित स्वर्गबाट ओर्लनु हुनेछ अनि क्रिसमा मरेकाहरू पहिले बौरेर उठ्नेछन्. So, these will be the saints, they will be the people who are ready and saved, sanctified and living a godly life. What happens? They will hear three things. उनीहरूले चाहिँ एकदमै पवित्र जीवन जिएका जयवन्त जीवन जिएका यो तीनवटा कुराहरू उनीहरूले यो कुरा सुन्नेछन् फर्स्ट देयर विल बी अ ग्रेट शाउट पहिलो चाहिँ उनीहरूले परमेश्वरको आवाजलाई सुन्नेछन् एन्ड सेकेन्ड देयर विल बी अ वॉइस अफ एन आर्कएन्जल लाइक गैब्रियल व्हिच केम एन्ड डिक्लेयर्ड द शेपर्ड द कमिंग अफ द लॉर्ड इन बेथलेहेम बेथलेहेममा जसरी गैब्रियल स्वर्गदूतद्वारा बोलिएको आवाजलाई गोठलाहरूले सुनेका थिए त्यस्तै प्रकारले उनीहरूले What will be the different voice of an archangel like that of in the when he came to born only the people who are ready will listen to that voice archangel जो जो मान्छेहरू तयारी छन् ती मान्छेहरूले मात्र स्वर्गदूतको त्यो आवाजलाई सुन्नेछन् and they will also hear the trump of god अनि परमेश्वरको तुरैको आवाज पनि सुन्नेछन् Why does God want to deliver you a believer from that great tribulation किन परमेश्वरले चाहिँ विश्वासीहरूलाई त्यो महासंकष्टबाट चाहिँ एकदमै बाहिर लान चाहनुहुन्छ त्यसबाट चाहिँ उहाँले निकाल्न चाहनुहुन्छ Where is the evidence त्यसको प्रमाण चाहिँ कहाँ छ Because many people believe there is nothing like किनभने धेरै मान्छेहरूले चाहिँ विश्वास गर्दैनन् कि र्याप्चर हुँदैन भनेर Some people believe in mid-tribulation rapture. कति मान्छेहरूले चाहिँ यो र्याप्चर चाहिँ माथि आकाशमै हुन्छ भनेर भन्छन् Some people believe post-tribulation rapture. कति मान्छेहरूले चाहिँ यो सतावट भइसकेपछि मात्र र्याप्चर हुन्छ भनेर Where is the evidence? अब यसको प्रमाणहरू के छ त I want to show three or four scriptures because of the time. तपाईहरुलाई चाहिँ यो र्याप्चर चाहिँ यो सतावट भन्दा अगाडि हुन्छ भन्ने कुराको प्रमाण दुई तीनवटा देखाउन चाहन्छु. Not my wishful thinking or thoughts of any theologian. It is the word of God. यो चाहिँ मेरो विचार पनि होइन, कोही दार्शनिक शिक्षा पनि होइन, यो परमेश्वरको वचन हो. And let's look at Luke 24. Luke 24, verse 36. Luka 24 ko 36 pad. That is the first evidence. Yes, the first will... Luka 24 ko 36. Matthew's Gospel 24, 36. Yeah, Mapanola, Matti Ishu Samachar 24 ko 36 pad. मत्ती 24 को 36 पदमा तर त्यस दिन त्यस घडीको विषयमा कसैले जान्दैन स्वर्गका दूतहरूले पनि जान्दैनन् तर मेरा पिताले मात्र जान्नुहुन्छ Just one minute, brother. I'll give you that verse properly because I think it is 21 or 24 Luke's Gospel. लुका सुसमाचारको किताब 21 अध्यायको चाहिँ नि 36 पद लुका 21 को 36 लुका 21 को 36 मा यसै कारण therefore and pray always that you may be accounted worthy to escape all these things that shall come to pass and to stand before the son of man यसै कारण यी सबै परि आउने कुराहरूदेखि उम्कन र मानिसका पुत्रको सामु उभिनका निम्ति योग्य अरिनलाई तिमीहरू जागा रह र सधैँ प्रार्थना गर And so it is very clearly saying that you will not
pass through these difficulties. यहाँ लेखिएको छ कि अनि तिमीहरू चाहिँ सबै पर्याउने कुरादेखि उम्कन. You are worthy to escape all these sufferings. अनि यो यो यस्तोबाट उम्किनको लागि योग्य ठहरिनलाई भनेर यो कुरा बताएको छ. And we see also in Revelation chapter 3. अनि प्रकाश दिव्याका तीन अध्यायमा though the Lord who are ready will escape that. Revelation chapter 3 verse 10. This is the writing to the church at Philadelphia. It was a good church. अनि फिलाडेल्फियाको मण्डलीलाई बताएको थियो जो पर्वको दृष्टिमा चाहिँ असल मण्डली थियो. प्रकाशित वाक्य 3:10 तिमीले मेरो धीरजको वचनलाई पालन गरेका छौ, यसै कारण म पनि तिमीलाई परीक्षाको घडीबाट जोगाउनेछु, जुन चाहिँ पृथ्वीमाथि पृथ्वीमा बस्नेहरूलाई जाँच्नका निम्ति सारा संसारमाथि आउनेछ. तिमीले मेरो धीरजको वचनलाई पालन गरेका छौ, I will keep thee from that hour of temptation which shall come upon all the world to try that dwell upon the earth. यसकारण तिमीलाई परीक्षाको घडीबाट जोगाउनेछु, जुन चाहिँ पृथ्वीमाथि बस्ने बस्नलाई जाँच्नका निम्ति सारा संसारमाथि आउनेछ. And one more verse, three verses, there are many, but one more verse I want to share. That is in 1 Thessalonians. दोस्रो थेसलोनीको किताब 2 अध्याय and you must read from verse to 12, but I am just going to say there are in the last days before the things come the antichrist will not come unless there is falling away of disciples. One अनि एउटा चाहिँ यो क्रिस विरोधी चाहिँ जबसम्म यो मानिसको पुत्र भनेको छ जस क्रिस धर्मको पतन नभएसम्म यो चाहिँ प्रकट हुँदैन. So there will be falling away of many believers because of persecutions and other things and they will leave the faith and run away. That will happen towards the end times. अब यो अन्तको समयमा चाहिँ धेरै क्रिस्चियनहरू सतावट र संकटको कारणले उनीहरू भागेर संसारतर्फ उनीहरू फर्कनेछ. And see that in 1 Thessalonians chapter 2 verses. Let no man deceive you by any means, for that day shall not come except there come a falling away first, and that man of sin will be revealed, the son of perdition. Yeah, लेखेको छ कसैले पनि तिमीहरूलाई कुनै रीतिले धोका नदियोस् किनभने धर्मको पतन पहिले नआएसम्म र त्यो पापको पुरुष त्यो विनाशको पुत्र प्रकट नभएसम्म त्यस त्यो दिन आउने छैन. So the antichrist will not come unless there is falling away of people and unless the church is taken up. Verse 7 and 8. For the mystery of iniquity doth already work. Only he who now letteth will let it until he be taken out of the way. And then shall that wicked be revealed, whom the Lord shall consume with the spirit of his mouth and shall destroy with the brightness of his coming. 7-8 पदमा अधर्मको रहस्यले पहिलेदेखि काम गरिरहेको छ, उसले मात्र अहिले रोकिराखेको छ र आफू अलग नहुन्जेल उसले रोकिराख्नेछ. अनि अब त्यो अधर्मी प्रकट हुनेछ जसलाई प्रभुले आफ्नो मुखको आत्माले नाश पार्नुहुनेछ र आफ्नो आगमनको तेजले भस्म पार्नुहुनेछ. And so, because God loves us, He doesn't want to pass us, as we see in Luke's Gospel, as we see in 1 Thessalonians, and then as we have seen in Revelation chapter 3, verse 10. Hello? Oh, yes, brother. Yeah. Say again, brother, please. I can't get it. On the basis of three evidence of this scripture and other verses, we will be delivered from that great tribulation and suffering. That is why God is coming for his people to rapture them. Oh,
परमेश्वरले चाहिँ तपाईँ र मलाई यो तिनवटा प्रमाणहरू अचूक प्रमाणहरू दिनुभएको छ ताकि तपाईँ र म चाहिँ आज आउनेवाला यो महासङ्कष्टमा नपरौँ भन्ने हेतुले परमेश्वरले तपाईँ र मलाई उम्किने पनि बाटो यो तिनवटा बाटोहरू प्रभुले दिनुभएको छ is a secret event specific for the saints who are overcomers and who are ready ani yo rapture chai bishesh garera rapture bhaneko cha yeslai achanak bhari uthai taiyari bhayeka ra ekdamai parmko agaman lai parkhireka ani jaivant haruko lagi matra yo hune cha and secondly we must know that it is we do not know the time ani dosro kura chai yo esko samay chai hamile thaha chaina And the third is, it is very quick. अनि तेस्रो नम्बरमा यो चाहिँ एकदम अचानक हुन्छ. And the Bible says it is like a twinkling in an eye. बाइबलमा चाहिँ यसले आँखाको झिमेकमा भनेको छ आँखा चिमिक्क गरेको जस्तो आँखा झिम्काएको. Even so, we must be always, and that I'll come to the point why we should be ready. That's why. So let us read 1 Corinthians chapter 15. अनि त्यही भएर तपाईँहरू किन तयारी हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले पहिलो कोरन्थीको किताब 15:51 पदलाई हामी पढ्नेछौँ 51 and 52 And the dead shall be raised incorruptible, and we shall be changed. What a glorious day, brothers! कस्तो अचम्मको दिन हुनेछ दाजुभाइहरू दिदीबहिनीहरू र एउटा रहस्य म तिमीहरूलाई बताउँछु सबैजना सुतिजाने छैनौ तर हामी सबै बद्दी हुनेछौँ एकैछिनमा आँखाको झिमिकमा आखिरी तुरै बज्दा हुँदी किनकि तुरै बज्नेछ मरेकाहरू अविनाशी दशामा भौराइनेछन् तिनी हामी चाहिँ बत्ती हुनेछौँ So let me summarize till now. अब म सारांशमा सबै कुरालाई चाहिँ समग्रमा बताउन चाहन्छु. The Lord's coming is real and inevitable. Second coming. अनि प्रभुको दोस्रो आगमन छ यो चाहिँ पक्का हो र यो चाहिँ निश्चित हुनेछ. This coming, second coming takes place in two stages. अनि प्रभुको दोस्रो आगमन चाहिँ दुई भागमा हुनेछ. First is a secret coming specific for the children of God, believers. Who are living an overcomer's life. अनि विशेष गरेर जो पहिलो हिस्सा हो पहिलो भाग हो दोस्रो आगमनको त्यो चाहिँ जयवन्त विश्वासीहरू र प्रभुको बाटो हेरिरहनेहरूको लागि मात्र हुनेछ. It will be sudden and it will be very quick as if a twinkling of an eye. यो चाहिँ पक्का हुन्छ र यो अचानक हुनेछ जसरी आँखाको निमेकमा. And only those believers will listen the voice great voice of the archangel and the trump of god ani ti bishwasiharule jo taiyari chan tiniharule chai swargadutko awaz ra turai ko awaz lai uniharule sunne chan and they will be caught up in that day ani tyo din ma uniharu chai mathi hawa ma prabhu lai bhetne chan my question is I pray for each one who is listening today suppose if the lord would come tonight Can you, by confidence, say, I will be in it? अनि म मेरो लागि मेरो हजुरहरूप्रति प्रश्न यो छ म तपाईँहरूलाई मेरो प्रार्थना सहित म तपाईँहरूलाई भन्न चाहन्छु आज राति नै के प्रभु येशु ख्रीष्ट यसरी बादलको सवारीमा आउनुभयो भने के तपाईँ आज राति नै प्रभुको सँग बादलको सवारीमा जान तयारी हुनुहुन्छ I will identify through the scripture seven characteristics. Of such a person who is looking for rapture, not for the second advent. परन्तु यो वचनलाई निहार्दा हुँदै चाहिँ आज हाम्रो चाहिँ सातवटा गुणहरू चरित्रहरू चाहिँ हामीले झल्काउनु पर्छ त्यो गुणहरू पाइनुपर्छ हामीमा त्यो दोस्रो आगमनको पहिलो भागमा उठाइनका लागि And I will quick, brother, I have some time. What is time now? 6:35. Yes, brother, you have some time. Yes. Yeah. The first one, who is the one who will be raptured? One. Hebrews chapter 9, verse 28. को चाहिँ rapture मा उठाइन्छ?
कृपया तपाईले पढ्नु रुथको किताब 1 को 19 पद Hebrews chapter 9 verse 28 हिब्रु 9 को 28 पद 28 So Christ was once offered to bear the sins of many and unto them that look for him shall he appear the second time without sin unto salvation very clear सभासँग लेखिएको छ उसरी नै क्रिस्ट पनि धेरैका पापहरू बोक्नका निम्ति एकपल्ट बलि चढाइनु भयो अनि उहाँको बाटो हेर्नेहरू कहाँ मुक्तिका निम्ति दोस्रो पटक देखा पर्नुहुनेछ बिना सिस्टर्स आर यू लुकिङ फर द कमिङ अफ आवर लॉर्ड टू बी रैप्चर अनि मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरू प्रभु येशू ख्रीष्टको त्यो रैप्चरको लागि तयारी हुनुहुन्छ ओन्ली दोज हु आर ईगरली वेटिङ लॉर्ड कम Behold, I come quickly. Come, Lord Jesus. God will take you up and take you away from this great tribulation that is going to come. अझ जतिले चाहिँ प्रभुको आगमनको बाटो हेरिरहेका छ कुरिरहेको छ प्रभु आउनुहोस् अनि जो तयारी हुनुहुन्छ उनीहरूको लागि प्रभु आउनुहुन्छ. An example of that looking is seen in the life of Simeon when the Lord was coming for the first time. अनि प्रभु येशू ख्रीष्ट जब यस धरतीमा पहिलो चोटि आउनुभयो अनि सिमोन भन्ने व्यक्तिले प्रभुको बाटो हेरिरहेको थियो when the Lord Jesus was brought into the temple Simeon saw him जब प्रभु येशू ख्रीष्टलाई मन्दिरमा ल्याइयो अनि त्यो the Lord shown him that this is the Messiah अनि उसले भन्छ म मसाया हुनुहुन्छ भनिकन and look at the testimony of Simeon सिमोनको गवाहीलाई तपाईले हेर्नुहोस् लुक्स गस्पल चैप्टर 2 रीडिंग फ्रॉम वर्स 28 देन टुक ही हिम अप इन द इन हिज आर्म्स एंड ब्लेस्ड गॉड एंड सेड लॉर्ड नाउ लेट अस थाउ थाई सर्वेंट डिपार्ट इन पीस अकॉर्डिंग टू थाई वर्ड माइन आईज हैव सीन थाई सल्वेशन अनि अनि हेर यरुशलेम एक जना मानिस थिए जसको नाम सिमोन थियो ती धर्मी भक्त थिए इजरायलको सान्त्वनाको बाटो हेर्थे अनि प्रभुको प्रभुको क्रिस्टलाई अनि प्रभुको क्रिस्टलाई देख्नुभन्दा अघि तिनले मृत्यु देख्नु पर्ने छैन भने तिनले आत्मामा प्रकट भएको थियो अनि ती आत्माद्वारा मन्दिरमा आए जब बाबु आमाले बालक येशूको निम्ति व्यवस्थाको रीति अनुसार गर्नलाई भित्र ल्याए तब उहाँले आफ्ना पाखुरामा लिएर परमेश्वरलाई धन्यवाद दिए भने प्रभु आफ्नो वचन अनुसार तपाईँले आफ्नो दासलाई शान्तिसित बिदा दिनुहोस् प्रभु येशू ख्रीष्टको आगमनको बाटो के तपाईँले हेरिरहनु भएको छ सेकेन्डली दोस्रो कुरा फर्स्ट जोन चैप्टर 2 पहिलो योहन्नाको पत्री 2 अध्याय वर्स 28 2 को 28 पद एंड नाउ लिटिल चिल्ड्रन अबाइड इन हिम दैट व्हेन ही शल अपीयर वी हैव कॉन्फिडेंस and not be ashamed before him at his coming ani aba he sana nani haru waha ma rahi ra ra waha dekha parnu huda hamilai sahas hos ra waha ko agaman ma waha ka samu sharma ma parna naparos abiding in him waha ma are you dwelling in the lord tapai prabhu yesu krishna ma hununcha The whole chapter of John 15 is on abiding. योहन्ना सुसमाचार 15 अध्याय चाहिँ उहाँमा रहने कुरा बताएको छ. It is not like when you go on a holiday, you go on a bed and breakfast. You for temporarily stay for there, have your breakfast and move on. तपाईँ चाहिँ एउटा bed and breakfastमा बसेको होटलमा बसेको जस्तो जहाँ बस्नुहुन्छ त्यहाँबाट तपाईँ रवाना हुनुहुन्छ त्यस्तो होइन. Abiding with me. Developing an intimate relationship with the Lord and coming under total obedience and surrender to the Lord Jesus Christ, which is operating through the Holy Spirit. वहाँमा रहनु भनेको चाहिँ पूरा पूरा रीतिले प्रभु येशू ख्रीष्टमा आफैलाई समर्पित गर्नु उहाँको अधीनतामा रहेर उहाँद्वारा आफै नियन्त्रित हुनु हो. So John is advising, he's saying, look at what he's saying. Little children, abide in him.
त्यही भएर यहाँ योहन्नाले साना नानीहरूलाई जस्तो गरिकन यहाँ बताएको छ, हे साना नानीहरू उहाँमा रहिरहो। Why? किन? He says that when he shall appear. किनभने उहाँ चाहिँ देखा पर्नुहुनेछ। And when he shall appear, उहाँ कहिले देखा पर्नुहुन्छ? What will you have? अनि के हुन्छ त्यस पश्चात? You will have confidence. तिमीहरूमा चाहिँ साहस हुन्छ। Boldness. एकदमै साहस हुँदछ देखा पर्छ। Lord, I am abiding in you. There is no blame in me. I can say that to the 100% I am living in my mind, soul, body and spirit acceptable to you, not to please man. प्रभु येशू ख्रीष्ट देखा पर्दाखेरि चाहिँ हामीलाई कुनै प्रकारको एकदमै लज्जा लजाउने कुरा हुँदैन, किनभने पुरा पुरा रीतिले प्रभुमा रहेको हुनाले आत्मा प्राण शरीरलाई चोखो राखेको हुनाले प्रभु आउँदाखेरि ढुक्क भएर प्रभु म तपाईँमा थिएँ त भनेर हामीले भन्न सक्छौँ। Abiding means knowing and doing the will of God. अनि उहाँमा रहनु भनेको चाहिँ परमेश्वरको इच्छा मुताबिक हिँड्नु चल्नु। Abiding means total obedience to God. अनि यो पर्वमा रहनु भनेको पर्वको आज्ञालाई पुरा पुरा रीतिले पालन गर्नु। Obedience means total purity, transparency and holiness of God. उहाँमा रहनु भनेको पुरा पुरा रीतिले पवित्र शुद्ध जीवन जिउनु। And so we must look for the Lord. अनि पर्वको बाटो हेरिरहेको हुँदछ। We must abide in him so that we will have not only confidence, it says in verse 28, and will not be ashamed before him at his coming. उहाँमा हामीलाई साहस हुन्छ मात्र भनेको छैन, तर प्रभुको आगमनमा हामीलाई शर्ममा पनि पर्नु पर्दैन भनेर बताएको छ। You will not be ashamed. तपाईँ चाहिँ शर्ममा पर्नु पर्दैन। Now for example, if the Lord should come today, अनि उदाहरणको लागि आज प्रभु आज राति आउनु भयो खण्डमा, if you are in the midst of the ungodly people in a pub drinking and making all kinds of, will the Lord come there? के तपाईँ चाहिँ एउटा ऐश्वर्य मानिसहरूको बिचमा भट्टीमा दारू पिउँदै हुनु दारू पिउने ठाउँमा हुनुहुन्छ भने के प्रभु चाहिँ त्यस्तो ठाउँमा आउनुहुन्छ र? You must say, no, I am not ashamed. You must be in a place where God will come joyfully and you will not be ashamed. Yes, Lord, come. तपाईँ चाहिँ त्यस्तो ठाउँमा हुनुहुन्छ एकदमै प्रभु चाहिँ एकदमै प्रभुलाई स्वागत गर्ने ठाउँमा, प्रभु आउनुहोस् म एकदम तयारी छु भनेर भन्न सक्नु पर्यो। You must abide in the Lord. तपाईँ चाहिँ प्रभुमा रहनु पर्यो। And the third thing is, you must be watching. तेस्रो कुरा चाहिँ तपाईँ पर्खिरहेको हुनुपर्छ। Matthew, the Gospel, chapter 24, what verse 42? मत्ती 24 को 42 पद, म्याथ्यु 24 को 42 पद, 42, म्याथ्यु 24 को 42, मत्ती 24 को 42, watch therefore for you know not what your Lord doth when what your Lord doth come. तिमीहरूले नसोचेको बेलामा उहाँ आउनुहुनेछ। Watchfulness. एकदमै तयारी भएको अवस्थामा। And the example of watchfulness is described beautifully in Ezekiel, because a watchman is one who is watching carefully, maintaining the security of the place and the people. जागा रहने भन्ने कुरा चाहिँ इजिकेलको पुस्तकमा एकदम राम्रो सुन्दरसँग व्याख्यान गरिएको छ, अनि जसले चाहिँ एउटा गार्ड बस्ने सेक्युरिटीको काम जस्तो बताउँदछ। Matthew is a very wonderful gospel because after the big deliverance of the second coming, he ends up with three parables concerning the second coming. मत्ती सुसमाचार चाहिँ सुन्दर प्रकारले लेखिएको छ, प्रभु येशू ख्रीष्टको आगमनको बारेमा तीनवटा उखानहरूको बारेमा लिएर बताएको छ। The Matthew gospel 24 follows Matthew 25. There are three parables which show about the coming, second coming of the Lord. मत्ती 24 पछि चाहिँ मत्ती 25 अध्यायमा तीनवटा प्रभुले प्याराबल्स अथवा उखानहरूमा बताउनु भएको छ। The first one is about the 10 virgins, 5 wise, 5 foolish. अनि पहिलो चाहिँ 10 वटा कुमारीहरू, 5 वटा बुद्धिमती र 5 वटा चाहिँ निर्बुद्धि।
what is the essence, the message of that parable? अनि त्यो उखानको सन्देश चाहिँ केसँग सम्बन्धित छ? Watching. एकदमै जागा रहनु. Being wise and ready. एकदमै बुद्धिमती साथ पर्खिरहनु. Matthew's Gospel chapter 25 verse 13. Watch therefore, for you know neither the day nor the hour wherein the Son of Man cometh. यसकारण जागा रह, किनभने तिमीहरूलाई न त मानिसको पुत्रको आउने दिन न त घडी नै थाहा छ. And fourthly, चौथो नम्बरमा, you must be ready. तपाईँ चाहिँ एकदम तयारी हुनुपर्छ. In all the ways, just like the Lord told Moses for the Israelites to get ready the night before the Passover. अनि त्यो निस्तारको रातको अगाडि मोसालाई प्रभुले भन्नुभएको थियो कि इजरायलीहरू अथवा यहुदीहरू चाहिँ एकदम तयारी हुनु पर्थ्यो. It's written in Exodus chapter 11 and verse 12. Moses instructed the Israelites to get dressed up, take a staff, and borrow everything from the neighbors, and you should be ready to go. That is what he is saying here. अनि प्रस्थानको किताब 11 को 12 पदमा उनीहरू चाहिँ एकदम तयारी हुनु पर्थ्यो, हातमा लौरी लिएर, पटुका कसेर, खुट्टामा जुत्ता लगाएर. And so in Matthew 24:44 it says, therefore be ye also ready, for in such an hour as you think not the Son of Man cometh. यसकारण तिमीहरू तयार बस, किनभने मानिसका पुत्र तिमीहरूले सोच्दै नसोचेको घडीमा आउँछन्. And fifthly, पाँचौं नम्बरमा, you must be faithful. तपाईँ विश्वास योग्य पाइनु पर्दछ. You must not be sleepy and lazy. तपाईँ चाहिँ एकदमै अल्छी अनि सुता हुनु हुँदैन. And we see that in verse 45, Matthew's Gospel chapter 24, verse 45. Who then is a faithful and wise servant whom his Lord's servant has made ruler over his house to give them meat in due season? Blessed is that servant whom his Lord, when he cometh, shall find so doing. Which verse, brother? 24 ka? 45 and 46. 24 को 45 अनि 46, तब विश्वासयोग्य र बुद्धिमान दास को जसलाई आफ्ना मालिकले ठिक ठिक समयमा तिनीहरूलाई खानेकुरा दियोस् भनी आफ्ना नोकर चाकरहरूमाथि हाकिम नियुक्त गरेका हुन्छन्, त्यो दास धन्य हो जसलाई त्यसका मालिकले उनी आउँदा त्यस्तै गरिरहेको भेटाउने छन्. In Luke's gospel, he explains very well, in 13th chapter regarding this parable. He says, if he comes for first time, if he comes for second time, if he comes for third time, will my servant be ready and doing what I am doing? I don't have time to go into that parable now. यही उखानलाई चाहिँ लुकाको किताब 13 अध्यायमा लेखेको छ. त्यसलाई सुन्दर प्रकारले बयान गरिएको छ. पहिलो, दोस्रो, तेस्रो पहरमा आउँदाखेर, मालिक आउँदाखेर के मेरो दास त्यस्तै अवस्थामा पाइन्छ र भनेर प्रश्न गरेको छ. Are you faithful? तपाईँ के विश्वासयोग्य हुनुहुन्छ? In doing whatever God has done in your life, in the family, in the church. अनि परमेश्वरले तपाईँको जीवनमा, तपाईँको पारिवारिक जीवनमा, मण्डलिक जीवनमा जे कुरा गर्नुभएको छ त्यसको लागि तपाईँ के विश्वासयोग्य हुनुहुन्छ? In Matthew's Gospel chapter 25, the second parable concerning second coming is the parable of the talents, from verse 14 to verse 30. अनि यहाँनिर चाहिँ 14 13 14 चाहिँ यहाँनिर ट्यालेन्टको विषयमा बताएको कुरा हामी पाउँदछौँ. It's a parable of the five talents, two talents and one talent. त्यहाँनिर चाहिँ 10, 5 अनि 2 अनि 1 तोडाको कुराहरू बताएको छ. The first two did very well and God said, enter thou, well done thou good and faithful servant. Thou hast been faithful over a few things, I will make thee ruler over many things. Enter thou into the joy of the Lord. Verse 21. अनि 20:21 मा चाहिँ दुईवटालाई स्याबास र विश्वासयोग्य दास, तिमी थोरै कुरामा विश्वासयोग्य भयो, अब तिमी परमेश्वरको अथवा मेरो विश्राममा तिमी परमेश्वर भनेर बताएको छ. Are you faithful? के हामी चाहिँ विश्वासयोग्य छौँ? But what happened to the one talent?
तर एक तोडा पाउनेको हालत चाहिँ के भयो त Matthew 25 verse 28 Take therefore the talent from him and give it unto him which hath 10 talents and then in verse 30 and cast him ye the unprofitable servant into utter darkness there shall be weeping and gnashing of the teeth अनि किनभने यसकारण त्यसबाट त्यो तोडा लियो जससँग 10 तोडा छन् त्यसलाई दियो किनभने हरेक जससँग छ उसलाई दिने छ उसँग प्रशस्त हुनेछ तर जससँग छैन त्यसबाट त्यो खोसिनेछ त्यो पनि खोसिनेछ अनि त्यस बेकामा दासलाई बाहिरको अँध्यारोमा फालिदियो जहाँ रुवावासी र तारा किटाइ हुनेछन् So may the Lord help us that we may be faithful. परमेश्वरले हामीलाई विश्वासयोग्य हुनको लागि सहायता गरुन् And then two more things and then I close. And Luke 21:36. लुका सुसमाचार And this is the exhortation to watch and pray. अनि यसमा चाहिँ लुका सुसमाचार 21 को 36 पदमा जाग र प्रार्थना गर भनेर बताए. Watch ye therefore and pray always that you may be accounted worthy to escape all these things shall come to pass and to stand before the Son of Man. यहाँ लेखिएको छ किनकि यसै कारण यी सबै परि आउने कुराहरूदेखि उम्किनका निम्ति मानिसका पुत्रको अघि योग्य ठहरिनलाई जाग र सधैँ प्रार्थना गर What were Peter, John, and the three disciples doing in Garden of Gethsemane when the Lord was so wanted their prayer? They were sleeping. जब प्रभुले गेत्सेमनीको बगैँचामा याकुब पत्रुस योहन्नालाई लगे प्रार्थनाको लागि तब उनीहरू के गरिरहेका थिए? If the Lord were to come tonight to rapture you, will he be seeing you sleeping or praying? आज राति प्रभु येशु ख्रीष्ट आउनुभयो भने के तपाईँ प्रार्थना गरेको प्रभुले भेटाउनुहुनेछ कि प्रभुले चाहिँ तपाईँलाई सुतिराखेको भेटाउनुहुनेछ एन्ड फाइनली सेकेन्ड थेसलोनियन चैप्टर 5 प्लीज अन्तमा चाहिँ लास्टमा चाहिँ पहिलो थेसलोनीको किताब 5 अध्याय नो सेकेन्ड थेसलोनियन दोस्रो थेसलोनीको किताब सॉरी फर्स्ट थेसलोनियन चैप्टर 5 पहिलो थेसलोनीको किताब 5 अध्याय It says, I'll read from verse 6 to 8 only. Let us not sleep as do others, but let us watch and be sober. For they that sleep, sleep in the night, and they that be drunken are drunken in the night. But let us who are of the day be sober, putting on the breastplate of faith and love. For an helmet, the hope of salvation. This is concerning second coming when it comes as the day as a thief. यहाँ लेखेको छ 5, 6, 7, 8 मा तिमीहरू सबै ज्योतिका सन्तान चाहिँ दिनका सन्तानहरू हामी रातका अन्धकारका होइनौ यसकारण हामी अरू चाहिँ नसुतौ तर हामी जागरौ र सचेतौ किनकि सुत्नेहरू रातमा सुत्छन् मतवालाहरू रातमा माछन् तर हामी चाहिँ जो दिनका हौ विश्वास योग्य र प्रेमको कवच अनि मुक्तिको आचारूपी टोप पहिरेर सचेत रहौँ Paul was admonishing the Thessalonian believers in view of the rapture. अनि पाउल प्रेरितले थेसलोनिकामा भएका मण्डलीकाहरूलाई चाहिँ यो र्याप्चरको विषयमा उनले बताइरहेका थिए Four instructions. अनि उनीहरूको सुझाव सल्लाहको लागि Don't sleep. उनीहरूले भन्दै थिए तिमीहरू सुत्नु हुँदैन है वाच जाग रहो बी सोबर एकदमै सचेत रहो एन्ड पुट ऑन द ब्रेस्टप्लेट अफ फेथ लव हेलमेट अप एन्ड होप अफ साल्वेशन अनि मुक्तिको आशा रूपी टोप पहिरेर सचेत रहो प्रेमको कवच धारण गर सो दैट इज हाउ यू एन्ड आई मस्ट बी रेडी एन्ड इट इज माई प्रेयर दैट ऑल अफ अस आर In that first resurrection, the rapture of the Lord's first coming, first part of the second coming. हामी प्रभु येशू ख्रीष्टको चाहिँ दोस्रो आगमनको पहिलो हिस्सा छ जसलाई र्याप्चर भनेर भनिन्छ त्यसमा हामी सबैले भाग लिनुपर्छ So may the Lord help us and
The second aspect is actually the second advent. That is, there are also definite teachings and principles we must follow to be ready. And it is the privilege of that who are in the rapture is that they will come and fight with the battle of Armageddon with the Lord. अनि दोस्रो पनि धेरै सिद्धान्तहरू छ, दोस्रोमा पनि धेरै प्रकारको शिक्षा छ, त्यसलाई पनि हामी पछि समय सालमा हामी स्टडी गर्ने अध्ययन गर्नेछौँ। र पहिलोको कुरा हजार वर्षको सकिएपछि चाहिँ पहिला ऱ्याप्चरको कुरा सकिएपछि चाहिँ अनि हजार वर्षको राज्य सुरु हुनुभन्दा अगाडि आर्मगेडनको जो लडाइँ हुनेछ। So let me summarize and briefly. अब म तपाईँहरूलाई छोटकरीमा बताउँछु। The Lord is quickening the world through pestilences and COVID. संसारलाई परमेश्वरले चाहिँ आज हैजा महामारी ल्याएर उनीहरूलाई चनाको बनाउँदै हुनुहुन्छ अथवा तयारी गर्दै हुनुहुन्छ। There is absolute proof and evidence of the Lord's coming soon. अब प्रभु येशू ख्रीष्ट दोस्रो आगमनमा तयारी छिट्टै आउनुहुन्छ भन्ने कुराको यो चाहिँ अचूक प्रमाण हो। And I have shown the 8 scripture verses of his coming. अनि मैले तपाईहरुलाई चाहिँ प्रभु येशू ख्रीष्ट आउनुहुन्छ है भनेर 8 पदहरु मैले देखाए। This second coming first is for the believers. यो पहिलो यो दोस्रो आगमनको पहिलो हिस्सा चाहिँ जैव विश्वासीहरुको लागि हो। It is called rapture. यसलाई चाहिँ र्याप्चर भनेर भन्छ। It takes place in the air. यो चाहिँ हावामा हुनेछ। And it is for those who are ready, overcomers, and watching and looking for him. अनि यो चाहिँ तयारी भएका परको बाटो पर्खिरहेका एकदमै जागा रहेका अनि जीवन्तहरूको हुनेछ। And God has told us we can be ready by sevenfold features of looking for him. अनि हामी यस कुराको लागि तयारी हुनको लागि चाहिँ हामीले 7 कुराहरू हाम्रो जीवनमा हुनुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ हामीले अध्ययन गर्यौँ। We must look for him. हामीले उहाँको बाटो हेरिरहनु भए हेरिरहेको हुनुपर्छ। We must abide in him. हामी प्रभुमा चाहिँ लागिरहनु पर्छ। We must watch. हामी जागो रहनु पर्छ। We must be ready. हामी तयारी हुनुपर्छ। We must be faithful. हामी विश्वास योग्य पाइनुपर्छ। We must be prayerful. हामी चाहिँ एकदमै प्रार्थनाको जीवन हुनुपर्छ। We must not sleep, but watch and be sober and put on the armor of God. अनि हामी परमेश्वरको आशा रूपी put on the armor of God. परमेश्वरको कवचलाई चाहिँ धारण गर्नुपर्दछ। So may the Lord bless this. And maybe the second part we'll do it sometime when we get the opportunity. Parmeshwar le hamilai bachan ma aashish deka hun. Parmeshwar le jaile hamilai saubhagya dinu huncha. Hami dosro hissa lai pani hami feri adhyayan garne chhau. Shall we pray? Hami prarthana garau. Oh gracious loving heavenly Father, we thank you. Hamra anugrahkari Parmeshwar pita hami tapailai dhanyabad dinchhau. Thank you for enlightening us. जो तपाईँले हामीलाई जो पनि हाम्रो हृदयलाई ज्योतिर्मय पार्नुभएको लागि धन्यवाद दिन्छौँ। The world situation and circumstances indicate that your coming is soon. आज संसारमा भइरहेका घटना क्रमले देखाइरहेको कुराहरूले तपाईँ अब शीघ्र आइरहनु भएको छ भन्ने कुरा हामी जान्दछौँ। Lord, you have instructed thy church, the believers, how to be ready for your coming. प्रभु तपाईँले मण्डलीलाई देखाइरहनु भएको छ कसरी तपाईँको दोस्रो आगमनको लागि हामी तयारी हुने भनिकन। You are coming to take those who believe in you and living an overcomer's life to deliver us from the sufferings that await during this time.